के कति पढ्नुभयो भन्ने कुरा स्टार्ट राइटिङ कतिको पढ्नुभयो कतिको बुझ्नुभयो तपाईहरुलाई एउटा रिकल पनि हुन्छ ओके हाइड्रोकार्बन लेसन हाइड्रोकार्बन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा क्वेशन कहाँबाट राखे भन्दाखेरि यु ह्याभ 1 मिनेट टु थिंक नट टु रिप्लाई सोच्नको लागि मैले 1 मिनेट दिए रिप्लाई गर्नको लागि हैन हाइड्रोकार्बन तपाईहरुको घरमा कहाँ युज भइरहेको छ थिंक एन्ड टेल मी I will give you a name मैले भनेपछि भन्ने अहिले तपाईलाई 1 मिनेट सोच्नको लागि छ हाइड्रोकार्बन तपाईहरुको घरमा कहाँ छ कता युज भइरहेको छ इन डेली लाइफ तपाईहरुको डेली लाइफमा हाइड्रोकार्बन कहाँ कता युज भइरहेको छ कता देख्नु भयो ठीक छ सोच्दै लेख्दै लेख्ने काम भइरहेछ सँगसँगै सोच्ने काम पनि गर्नु होला हाइड्रोकार्बन तपाईहरुको डेली लाइफमा कहाँ कता कता युज भइरहेको छ Since we have 3 columns here, यो column-बाट मैले इच्छालाई छोडेँ ल इच्छा according to you have you seen hydrocarbons around you anywhere कस्तो फर्ममा देख्नु भएको You haven't seen what you have seen explain a name what hydrocarbon you have seen around you Methane. तपाईले मिथेन देख्नु भएको छ भेरी गुड ल बस्नुस् फ्रम हियर रिन्जिन कुन हाइड्रोकार्बन आफ्नो डेली लाइफमा देख्नु भएको छ इथाइल अल्कोहल उहाँले देख्नु भएको छ ल भेरी गुड लभली कुन हाइड्रोकार्बन हाम्रो डेली लाइफमा देखेको छ डायमन्ड ओके आर यु श्योर डायमन्ड हाइड्रोकार्बन होला ब्युटेन देख्नु भएको छ ओके ल बस्नुस् सी पहिला हाइड्रोकार्बन भनेको एउटा अर्ग्यानिक कम्पाउन्ड हो है सो कार्बन डायमन्ड त कुनै किसिमले अर्ग्यानिक भएन इट्स प्योरली ओन्ली कार्बन है अर्ग्यानिक कम्पाउन्ड हो हाम्रो हाइड्रोकार्बन भन्ने कुराहरू हामीले डेली लाइफमा देख्ने कुरा र किताबमा पढ्ने कुरा फरक हुन्छ के मेरो क्वेशन के थियो डेली लाइफमा देख्ने कुराहरू हामीले डेली लाइफमा देख्ने भनेको सनफ्लावर ओइल भेजिटेबल ओइल घी बटर देख्छौँ नि देख्छौँ डेली लाइफमा यो सबै हाइड्रोकार्बन ओके यो सबै के हो हाइड्रोकार्बन हामी मासु खान्छौँ त कुनै मासुको फ्याट्सहरु भेटिरहेछौँ भने त्यो पनि हाइड्रोकार्बन नै हो अनि हाम्रो किचनमा हामीले पकाउनलाई युज गर्ने ग्यास त्यो ग्यास पनि डिफरेन्ट हाइड्रोकार्बन्सको कम्पोजिसन हो है हामीले किताबमा पढेको मिथेन इथेन नै आउनुपर्छ भन्ने छैन हाइड्रोकार्बनहरु हामीले के देख्छौँ हाम्रो डेली लाइफमा त्यो ध्यान दिनु पर्यो म बाइक चलाउन आउँछु नि मेरो बाइकमा लाग्ने पेट्रोल पनि हाइड्रोकार्बन नै हो पेट्रोल डिजल केरोसिन व्हाटएभर वी सी यिनीहरु सबै के हो त हाइड्रोकार्बन हो अब यति भनेर सुन्ने बित्तिकै अब लागेको लागेन कि हाइड्रोकार्बन हामीलाई के लाग्यो भने हामी डेली नै यसलाई युज कन्ज्युम गरिरहेछौँ कि छैनौँ हामी डेली हाइड्रोकार्बन कन्ज्युम गरिरहेछौँ सो इट्स भेरी इम्पोर्टेन्ट फर अस यो हामीलाई नभई नहुने एउटा एसेन्शियल कम्पोनेन्ट हो हाम्रो लाइफको है त हाइड्रोकार्बन भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि यस्तो कम्पाउन्ड जुन कार्बन र हाइड्रोजन मात्रै मिलेर बनेको छ कार्बन र हाइड्रोजन मात्रै मिलेर बनेको The compound which is made up of only carbon and hydrogen can be referred to as hydrocarbons. हैन कार्बन र हाइड्रोजन मिलेर बन्यो भने त्यसलाई हामी हाइड्रोकार्बन भन्छौं जुन हामी नर्मली हाम्रो करिकुलम सिलेबसबाट पढ्दाखेरि चाहिँ हामीले यो कम्पाउन्ड धेरै पढ्यौं होला यसको नाम के हो मिथेन सो मिथेन एउटा हाइड्रोकार्बन हो इजन्ट इट यस सर मिथेन एउटा हाइड्रोकार्बन हो यो मिथेन भन्ने कम्पाउन्ड को मिलेर बनेको छ कार्बन र हाइड्रोजन मिलेर बनेको छ जहाँ कार्बन एउटा छ भने हाइड्रोजन चारवटा छ यसको स्ट्रक्चर बनाउँदाखेरि यस्तो निस्क्यो स्ट्रक्चर बनाउँदाखेरि हामीले बन्ड हेर्नु पर्ने हुन्छ बन्ड कति टाइपको हुन्छ देख्नु भएको छ सुन्नु भएको छ के टाइप कोभ्यालेन्ट र इलेक्ट्रोभ्यालेन्ट छ यता स्याचुरेटेड र अनस्याचुरेटेड पनि छ डिपेन्ड्स तपाई कुन वेमा तपाई बुझ्न चाहनुहुन्छ मैले बन्ड टाइप भनेपछि बन्ड त इदर इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट नै हो हैन कम्पाउन्ड हो भने
इदर इट इज स्याचुरेटेड अर अनस्याचुरेटेड भन्न सकियो। अहिले म बन्डमा छु भने यसलाई हेर्नु होला, नाम भन्न सक्नुहुन्छ? सोडियम क्लोराइड। यसको 2n² रुलबाट कन्फिगरेसन इच एलिमेन्टको जाने हो भने सोडियम 11 नम्बर हो। डु यु एग्री? क्लोरिन 17 नम्बर हो। सो टेल मी 287 हो। यहाँ यसलाई एउटा इलेक्ट्रोन बढी भइरहेको छ, यसलाई एउटा इलेक्ट्रोन कम भइरहेको छ। सो यु आर करेक्ट, इट विल लुज इलेक्ट्रोन, इट विल गेन इलेक्ट्रोन। कसैले दिने कसैले लिने भइरहेछ भने यसलाई भन्छ ट्रान्सफर अफ इलेक्ट्रोन्स। यदि इलेक्ट्रोन ट्रान्सफर भएर कुनै दुई एलिमेन्ट बीच बन्ड बन्दैछ भने यस्तो बन्डलाई भन्छौँ हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड। यस्तो बन्डलाई के भन्छौँ? इलेक्ट्रोभ्यालेन्ट बन्ड। यहाँ कस्तो भइरहेछ? इलेक्ट्रोन्स आर बिङ ट्रान्सफर फ्रम वन एलिमेन्ट टु अनदर। एउटा एलिमेन्टले अर्को एलिमेन्टलाई इलेक्ट्रोन ट्रान्सफर गर्छ भने त्यसलाई भन्छौँ हामी, त्यहाँ हुने बन्डलाई भन्छौँ इलेक्ट्रोभ्यालेन्ट बन्ड। तर हाइड्रोकार्बन्समा त्यस्तो हुँदैन। हाइड्रोकार्बनमा कस्तो हुन्छ? कार्बन यो कति छ? 2,4 हो। यसको कन्फिगरेसन त 2,4 हो नि त। सो यसलाई अक्टेट हुनलाई त कतिवटा चाहिएको छ? यसलाई 4वटा चाहिएको छ। सिमिलरली हाइड्रोजन त कुनै बेला पनि अक्टेट हुनेवाला छैन। हाइड्रोजनको नियरेस्ट स्टेबल फर्म भनेको डुप्लेट हुनु हो। डुप्लेट भन्नुको अर्थ दुईटा बन्नु हो। सो हाइड्रोजन त दुईटा बन्नु छ भने उसलाई कतिवटा चाहिएको छ? एउटा इलेक्ट्रोन चाहिएको छ। हाइड्रोजनलाई एउटा इलेक्ट्रोन चाहिएको छ, कार्बनलाई 4वटा इलेक्ट्रोन। दुवैलाई चाहिएपछि दिने मान्छे कोही छ? लिने मान्छे मात्रै छ, दिने मान्छे त कोही पनि छैन। सो इन द्याट केस कस्तो हुन्छ त? यसलाई इलेक्ट्रोनको रूपले हेर्ने हो भने कार्बनसँग कतिवटा इलेक्ट्रोन एक्स्ट्रा छ? 1 2 3 4। कार्बनसँग 4वटा इलेक्ट्रोन छ। वेराज हाइड्रोजनसँग एउटा मात्रै छ। हाइड्रोजनवाला मैले शेडेड बनाएँ है त। हाइड्रोजनवाला शेडेड छ, कार्बनवाला चाहिँ अनशेडेड छ भन्यो भने अब हेर त, कार्बनले यो हाइड्रोजनसँग यति शेयर गर्यो, हरेक इन्डिभिजुअल हाइड्रोजनसँग शेयर गर्दाखेरि अब कार्बनसँग कति इलेक्ट्रोन भयो? 4वटा उसँग पहिल्यै थियो। यो अनकलर्ड कार्बनको हो, कलर्ड वाला हाइड्रोजनको हो। अब शेयर गर्दा कार्बन कतिटा भयो त? अब 2,8 भयो, कार्बन अक्टेट भयो। अब हाइड्रोजनको केसमा हाइड्रोजनसँग कतिवटा थियो? एउटा थियो, जुन हामी शेडेड बनाएका छौँ। यसले आफ्नो नियरेस्ट कार्बनसँग एउटा शेयर गर्यो भने उसँग कतिवटा भयो? दुईटा भयो। सो अब के भयो? डुप्लेट भयो। यसरी आफ्नो भएको इलेक्ट्रोन गिभ एन्ड टेक नगरिकन आफ्नो भएको इलेक्ट्रोन अरूसँग शेयरिङ गरेर बन्ड बनायो भने चाहिँ त्यस्तो खालको बन्डलाई भन्छौँ हामी कोभ्यालेन्ट बन्ड। सो अर्ग्यानिक कम्पाउन्डहरुसँग कस्तो बन्ड हुँदो रहेछ त? कोभ्यालेन्ट बन्ड। सो यहाँ भएको मिथेन र हाइड्रोजनसँग कस्तो खालको छ? कार्बन र हाइड्रोजनसँग कस्तो खालको बन्ड छ त? कोभ्यालेन्ट बन्ड बिट्विन इच अदर। है त? यहाँ कस्तो छ? कोभ्यालेन्ट बन्ड बिट्विन इच अदर। सो हाइड्रोकार्बन पढ्दा पढ्दै थाहा हुनुपर्ने कुरा भनेको बन्ड, इदर कोभ्यालेन्ट अर इलेक्ट्रोभ्यालेन्ट। स्टेप 1 थाहा हुनुपर्ने। अब यसपछि हामी क्याटेगोरीमा जाँदाखेरि चाहिँ अब कम्पाउन्ड क्याटेगोरी गर्दाखेरि चाहिँ कि त कम्पाउन्ड स्याचुरेटेड हुन सक्छ कि त अनस्याचुरेटेड हुन सक्छ। अब यहाँ जानु पर्यो। कम्पाउन्ड्स क्यान बी इदर स्याचुरेटेड अर कम्पाउन्ड्स कि त स्याचुरेटेड हुन सक्यो कि त अनस्याचुरेटेड हुन सक्यो। अब मैले थरथरको स्ट्रक्चर बनाएँ। यहाँ सबसे इजिएस्ट स्ट्रक्चरबाट सुरु गरेँ। स्ट्रक्चरबाट आई विल ट्राई टु एक्सप्लेन। यो कार्बन र हाइड्रोजन बीच कतिवटा बन्ड छ? सिंगल बन्ड छ। 4वटा डिफरेन्ट बन्ड छ। एउटा कुरा के याद हुनुपर्छ? कार्बनको वरिपरि जहिले पनि कतिवटा बन्ड हुन्छ? 4वटा बन्ड हुन्छ है। किन कार्बनलाई 4वटा इलेक्ट्रोन चाहिने भएकोले उसँग नर्मली 4वटा बन्ड हुन्छ। सँगसँगै इच कार्बन र हाइड्रोजनमा हेर्ने हो भने एउटा सिंगल बन्ड छ। मैले स्ट्रक्चरमा लेखेको कुरा तपाईहरुले वर्डमा लेख्न सक्नुपर्यो जाँचमा पेपरमा लेख्दाखेरि। Here in this compound, carbon and hydrogen have single bond between them. Carbon and hydrogen have single bond between them. जुन compound मा carbon र hydrogen बीच single bond हुन्छ त्यसलाई चाहिँ हामी
स्याचुरेटेड हाइड्रोकार्बन्स भन्छौँ, जसमा कार्बन र हाइड्रोजन बीच सिंगल बन्ड हुन्छ। सेम वेमा यो कम्पाउन्डहरु हेर्नुभयो भने कार्बन र हाइड्रोजन बीच हेर्दा कतिवटा बन्ड छ? यहाँ कार्बन र कार्बन बीच डबल बन्ड छ। पहिला त यो कार्बन र यो कार्बन बीच डबल बन्ड छ। यहाँ यो कार्बन र कार्बन बीच ट्रिपल बन्ड छ। यदि कार्बन र कार्बन बीच डबल बन्डको सट्टामा सिंगल बन्डको सट्टामा डबल अथवा ट्रिपल बन्ड बन्न थाल्यो भने यहाँ यो इथेनको केसमा गएको भए इथेनको केसमा कार्बन र कार्बन बीच सिंगल बन्ड नै छ, तर यहाँ आउँदा इथिन, यो इथिन हो, इथिनमा कार्बन र कार्बन बीच डबल बन्ड छ। अब यो इथाइनमा गयो भने कार्बन र कार्बन बीच ट्रिपल बन्ड छ। सो यसलाई हामीले सेन्टेन्समा जानु पर्दा इफ अ हाइड्रोकार्बन हैज double or triple bond between two carbon atoms, then those hydrocarbons are called unsaturated hydrocarbons. Right? Single bonds are saturated, double अथवा triple bonds are unsaturated. Example दिनु पर्यो भने यहाँ छ मिथेन, इथेन. Example यहाँ दिनु पर्यो भने इथिन, इथाइन, प्रोपिन, प्रोपाइन. के छ यसको रुट वर्ड भन्दै जानु त? मीथ, इथ, प्रोप, ब्यूट, पेन, हेक्स. त्यहाँ जानु पर्दैन, डेकासम्म जान सकिन्छ. 10 भनेको डेका हैन. हामीले मीथ, इथ, प्रोप, ब्यूट म्याक्सिमम यहाँसम्म जाँदाखेरि हाम्रो काम सकिन्छ है त. यसमा डिफरेन्स बिट्विन बनाए दुईटा बन्यो. एउटा यसको डेफिनेसन, दोस्रो एक्जाम्पल. सो हाइड्रोकार्बनहरु कि त सिंगल बन्ड हुन्छ कि त डबल बन्ड हुन्छ हैन. सिंगल बन्ड भयो भने स्याचुरेटेडमा गयो, डबल अथवा ट्रिपल बन्ड भयो भने चाहिँ अनस्याचुरेटेड. अब यसलाई हामीले यसरी हेर्ने भयो भने अब अघिसम्म हामीले बन्ड पर्यौं दुई टाइपको, त्यसपछि कम्पाउन्ड हाइड्रोकार्बन दुई टाइपको हुन्छ भनेर त्यसको डिफरेन्स पर्यौं. अब हाइड्रोकार्बनलाई पनि यसको क्यारेक्टर अनुसार तीनटा डिफरेन्ट हेडिङ्समा डिभाइड गरिएको छ है. कि त हाइड्रोकार्बनलाई हामी एल्केन ग्रुपमा पर्छौं, कि त हाइड्रोकार्बनलाई हामी एल्किन ग्रुपमा पर्छौं, कि त एल्काइन ग्रुपमा पर्छौं है. सो अब हाम्रो टपिकलाई स्विच गरेर अब हामी कहाँ जान्छौं त? कतिको थाहा छ यसको बारे? हेरौँ है त. Now we have alkane, alkene, alkyne. अब हामीसँग एल्केन, एल्किन र एल्काइन गरेर तीन डिफरेन्ट क्याटेगोरीमा हाइड्रोकार्बन्सहरु छ. पहिला हाइड्रोकार्बन्सहरुलाई सुरुवात गर्नलाई पहिला हामीले रुट वर्ड के भनेको थियौं? मीथ, इथ, प्रोप, ब्यूट, पेन्ट. ल यहाँसम्म जाउँ है त. मीथ, इथ, प्रोप, ब्यूट, पेन्ट भन्नुको अर्थ एउटा कार्बन भएको मीथ हुन्छ भने दुईटा भएको इथ, तीनटा भएको प्रोप, चारटा भएको ब्यूट, पाँचवटा भएको पेन्ट. त म्याथमेटिक्स हो. हेक्सेन, हेप्टेन, अक्टेन, नोनेन, डेकेन हुन्छ नि. जस्ट म्याथ, इट्स म्याथ है. अब एल्केन ग्रुपमा गयो भने पहिला त के याद गर्नु पर्यो? एल्केन ग्रुपमा गयो भने कार्बन र कार्बन बीच सिंगल बन्ड हुन्छ. एल्किन ग्रुपमा गयो भने कार्बन र कार्बन बीच डबल बन्ड हुन्छ. एल्काइन ग्रुपमा गयो भने कार्बन र कार्बन बीच ट्रिपल बन्ड हुन्छ. थाहा छ यति? यसको जनरल फर्मुला थाहा छ एल्केनको? के होला? CnH2n+2. एल्किनको S2n अनि यही हो त? ल यदि यो हो भने यहाँ कार्बन नम्बर 1 राखेर बनाउने कम्पाउन्ड के बन्छ? निकाल्नुस् त. कार्बन नम्बर 1 राखेर के कम्पाउन्ड बन्यो? यु फाइन्ड इन कपी. एल्केनमा मात्रै जानु अहिले. एल्केन ग्रुपमा कार्बन नम्बर 1 राखेर बनायो भने चाहिँ के कम्पाउन्ड बन्यो त हेर्नु होला. मिथेन बनेको हो. कार्बनको नम्बर 2 राखेर बनाउनुस् त के बन्यो होला? त सुरु गर्ने अब कपीमा बनाउँदै जानुस्. कार्बन नम्बर n को ठाउँमा 2 राखेर
कार्बन नम्बर 2 भनेको त्यो फर्मुलामा जहाँ n छ त्यो n को ठाउँमा 2 राखेर हेर्नु त के भन्छ सबैमा अब एल्केन एल्किन एल्काइनमा कार्बनको नम्बरमा 2 राखेर हेर्नुस् n को ठाउँमा 2 राखेर अल्फाबेट n को ठाउँमा चाहिँ 2 राखेर हेर्नु त के भन्दो रहेछ यसरी find it for alkene and alkyne as well एल्केन भने कार्बन कार्बन बीच सिंगल बन्ड बनेर भएर बनेका कम्पाउन्डहरु एल्किन भने कार्बन कार्बन बीच डबल बन्ड भएर बनेका कम्पाउन्डहरु एल्काइन भने कार्बन कार्बन बीच ट्रिपल बन्ड भएर बनेका कम्पाउन्डहरु दुई राख्दाखेरि एल्किनमा के बन्यो C2H4 बन्यो पक्का एल्काइनमा के बन्यो होला त C2H2 ल यसको स्ट्रक्चरहरु देखाउनुस् त स्ट्रक्चरहरु यहाँ फर्स्ट देखि एल्केन एल्किन एल्काइनको स्ट्रक्चरहरु स्ट्रक्चर सूत्र पनि बनाउनु होला है पहिला फर्मुला युज गरेर कम्पाउन्ड मोलेकुलर फर्मुला क्रिएट गर्नुस् त्यसपछि स्ट्रक्चर पनि बनाउनु होला के भन्नु यस्तो हुँदैन नि हाइड्रोजनलाई मन लागेको ठाउँमा हाइड्रोजन बस्न पाउँदैन नि यदि दुईटा मात्र हाइड्रोजन छ भने त्यो बन्ड जहिले पनि एंगलमा हुन्छ है कुनै न कुनै एंगलमा हुन्छ स्ट्रक्चर्सलाई अलि एट्र्याक्टिभ बनाउनु एंगल यो यस्तो हुनु पर्यो यो तिम्रो छ नि तिमीले यस्तो गरिरहेको काटो भनेको होइन नेक्स्ट टाइम बनाउँदाखेरि त्यो याद गर्नु भनेको सबैको बन्यो एउटा कपीमा हेरौँ त एउटा कपीमा जसको क्लिन बनिसकेकोलाई देखाउनुस् त एउटा कपीमा हेरौँ खै ओके ठीक छ ल अहिले हामीले एल्केन एल्किन एल्काइन कम्पाउन्ड्सहरु हेर्यौं यसमा अब अर्को एउटा कुरा याद गर्ने अथवा तिमीलाई चाहिने हुन सक्ने के हुन सक्छ भन्दाखेरि रिएक्टिभिटी यो कम्पाउन्डहरु कतिको रिएक्टिभ छ कम्प्यारेटिभ स्टडी हेर्ने हो भने यसमा लिस्ट अमंग देम सबसे कम रिएक्ट गर्ने हेर्यो भने सिंगल बन्ड्स आर लिस्ट रिएक्टिभ भन्नुको अर्थ एल्केन सबसे लिस्ट रिएक्टिभ हुन्छ इथेन इथिन इथाइन हेर्नुभयो भने सबसे कम रिएक्ट गर्ने चाहिँ इथेन निस्किन्छ त्यस्तै इथाइन भन्ने कुरा चाहिँ सबसे बढी रिएक्टिभ हुन्छ सो रिएक्टिभिटी हेर्ने हो भने लेस रिएक्टिभ हाइली रिएक्टिभ बुझ्नुभयो लेस रिएक्टिभ हाइली रिएक्टिभ हुन्छ आफ्नो कम्प्यारेटिभ स्टडीमा लेख्ने थियो तीनटा कलममा एउटा कलममा आफ्नो क्यारेक्टर लेख्ने एल्केनहरु लेस रिएक्टिभ हुन्छ एल्किनहरु रिएक्टिभ हुन्छ भने एल्काइनहरु हाइली रिएक्टिभ हुन्छ अब यो रिएक्टिभिटी तपाईले कम्बस्टिबिलिटीबाट कम्प्यारिजन गर्न सक्नुहुन्छ कम्बस्टिबिलिटी यो कस्तो क्यारेक्टर हो कम्बस्टिबिलिटी भनेको एयरसँग रिएक्ट गरेर बल्न सक्ने क्यारेक्टर इजन्ट इट एयरसँग रिएक्ट गरेर बल्न सक्ने क्यारेक्टरलाई हामी कम्बस्टिबिलिटी भन्छौं यो सबै हाइड्रोकार्बन इथेन इथिन इथाइन सबै बल्छ तर को भिगरसली बल्छ इथाइन भिगरसली बल्छ
बल्नु र भिगरसली बल्नु। You get the term? जल्नु र भिगरसली जल्नु है त। हामीले अघि के कुरा गर्दैथ्यौँ, घरमै पाउने कम्पाउन्डहरू छन् एलपीजी ग्यास भन्यौँ नि हामीले है। एलपीजीमा मिथेन त हुन्छ, तर मिथेन भन्दा पनि बढी प्रोपेन र ब्युटेनका कम्पाउन्डहरू हुन्छ। किन त? मिथेन भन्दा बढी राम्रो बल्छ। ओके, मिथेन त बल्छ नै, तर मिथेन भन्दा पनि राम्रो बल्छ। अनि एलपीजी भनेर सुन्ने गरेछौँ होइन, त्यसको फुल फर्म चाहिँ के होला नि? लिक्विफाइड पेट्रोलियम ग्यास। यसको लागि त हामी डिपेन्डेन्ट छौँ नि यो कन्ट्री इजन्ट इट। हामी चाहेर पनि यो आफै बनाउन सक्दैन है। यो हाम्रो देशमा कतै कतै भेटिरहेको छ फाटाफुट्ट, तर त्यसको एक्सट्र्याक्सन हामी गर्न सकिरहेको छैनौँ अहिलेसम्म पनि। वी आर डिपेन्डेन्ट अन अदर कन्ट्रिज इभन टु एक्सट्र्याक्ट दोज ग्यासेस। अहिले वर्ल्डमा डाइरेक्टली यो कुरा एक्सपोर्ट गर्ने भनेको दुईटै मात्र मेजर कन्ट्रीहरू छ। त्यो मेजर कन्ट्री भनेको रसिया र कतर हो है। अरू देशहरूले पनि गर्छ, युएसले पनि गर्छ होइन, अरू कन्ट्रीहरूले पनि गर्छ, साउदी अरेबियाले पनि गर्छ। तर धेरै लार्ज क्वान्टिटीमा विश्वभरि एक्सपोर्ट गर्ने भनेको 1 नम्बरमा रसिया अनि 2 नम्बरमा कतर। यदि तपाईँ कतार भन्दै हुनुहुन्छ भने त्यो नेपालीले भन्छ है, द कन्ट्री इज कतर। ओके, रसिया र कतरले चाहिँ एकदम लार्ज क्वान्टिटीमा नेचुरल ग्यास एक्सपोर्ट गर्छ। नेचुरल ग्यास कसरी एक्सपोर्ट गर्छ केही आइडिया छ? ट्याङ्क्स अर पाइप। यु आर करेक्ट। रसियाले आफ्नो सबै नेबरिङ कन्ट्रीहरूलाई, युरोपियन कन्ट्रीहरूलाई जमिन मुनिबाट पाइपलाइन गरेर पठाउने गर्थ्यो। यो वारपछि अहिले यो रोकिएको छ। वारपछि, युक्रेन वारपछि मेजोरिटी रोकिएको छ। वेयरएज अब कतर त एउटा अर्कै कन्टिनेन्टमा छ, त्यसले युरोपलाई कसरी सप्लाई गर्छ होला? ट्याङ्क्स। कस्तो ट्याङ्क? दोज आर शिप्स एक्चुअली, ह्युज शिप्स। हामीले सोच्यो भन्दा पनि ठुलो, यो घरै भन्दा पनि ठुलो हुन्छ। त्यस्तो सिपहरूमा यसलाई फ्रिज गरेर लैजान्छ, लिक्विड फर्ममा होइन, सलिड फर्ममा। ओके, अनि त्यसपछि आफ्नो डेस्टिनेसनमा पुगिसकेपछि अनि फेरि यसलाई लिक्विफाइड फर्ममा लगेर घर घरमा पाइपलाइनको थ्रुबाट पठाइन्छ है। यो ग्यास धेरै इम्पोर्टेन्ट छ नि, हामीलाई डेली भात पकाउनलाई चाहिन्छ, भेरी इम्पोर्टेन्ट। हाइड्रोकार्बनहरू हामीलाई धेरै नै इम्पोर्टेन्ट छ है। ल, बुझ्नुभयो होइन त? अहिलेसम्म के पर्यो? हाइड्रोकार्बन भनेको के हो, त्यसपछि बन्ड दुई टाइपको हुन्छ, इलेक्ट्रोभाइलेन्ट बन्ड और कोभ्यालेन्ट बन्ड। हाइड्रोकार्बन्सहरू दुई टाइपको छ, स्याचुरेटेड एन्ड अनस्याचुरेटेड। त्यसपछि हाइड्रोकार्बनहरूलाई हामीले 3 वेमा के भन्छ डिस्टिङ्ग्विस गर्छौँ, एल्केन, एल्किन र एल्काइन भनेर। उसको क्यारेक्टरहरू पनि वी एक्सप्लेन, एल्केन कस्तो ग्रुपलाई, एल्किन कस्तो ग्रुपलाई र एल्काइन कस्तो ग्रुपलाई भन्छौँ भन्ने कुरा है त। हामीले जेनरल फर्मुला पढ्यौँ, अब जेनरल फर्मुलाबाट अब हामी जान्छौँ मोलिकुलर फर्मुला। ओके, मोलिकुलर स्ट्रक्चर। लेट्स नट गो विथ फर्मुला, लेट्स गो विथ स्ट्रक्चर। आई हेभ सम थिङ्स हियर। यसबाट के बन्दै जान्छ हेरौँ है त। थिङ्क द्याट दिस ब्ल्याक वान इज कार्बन फर यु है। द orange, yellow portion is the bond. Yellow portion is the bond and this orange portion is hydrogen. यसलाई एकअर्कालाई कनेक्ट गरेर हेरौँ। तपाईले बनाउने स्ट्रक्चर र रियलमा बन्ने स्ट्रक्चर यस्तो फरक हुन्छ। तपाईले बनाउने स्ट्रक्चर 90 डिग्री बनाउनुहुन्छ, डु यु रिमेम्बर? मिथेन बनाउँदा तपाईको सबै स्ट्रक्चर के छ? 90 डिग्री। इन रियल मिथेन इज नट 90 डिग्री, दिस इज मिथेन। देख्नुभयो? एउटा कार्बन छ, 4 वटा हाइड्रोजन छ। Each carbon and hydrogen is connected with a single bond and the molecular structure of methane is this. Okay? बनाउन सकिन्छ? सजिलो छ हेर्दा? It's quite easy. You are just supposed to connect the given things. What we have next? यसो गरौँ, what we have next भन्दा पनि let's do it yourself. यहाँ मैले 3टा कलममा बच्चाहरू छन् भने यो कलम ए भयो, यो कलम बी भयो, यो कलम सी भयो। हेरौँ है त, कसले चाहिँ इजिली गर्न सक्नुहुन्छ। लेट्स चेक। 2 ल
both work together. I want something from your side. यो मैले सेकेन्ड बेन्चमा दिएँ एकअर्कालाई हेर्दा हुन्छ यु क्यान टर्न अराउन्ड एन्ड चेक यति युज गरेर के स्ट्रक्चर बन्छ लेट्स ट्राई वन्स तपाईहरुलाई दिएको स्ट्रक्चरबाट के बन्यो तपाईहरुलाई दिएको स्ट्रक्चरबाट के बन्यो कि ट्राई गरेर देखाउनुस् त जस्ट ट्राई के बन्दो रहेछ ल तपाईहरुलाई यो चारवटा स्ट्रक्चरले के बन्दो रहेछ हेर्नुस् Sword. कार्बन पाउनु भएन Sword. We also get carbon. ल लेट्स ट्राई यसबाट के बन्दै जान्छ हेरौँ त ट्राई गर्नुस् त्यहाँबाट के बन्दै जान्छ यो चेक त्यसपछि तपाईहरुको बनेपछि मलाई भन्नु होला सर हाम्रो बन्यो भनेर ल ट्राई गर्नु के बन्यो यस चेक केही त कम्पाउन्ड पक्कै पनि बन्छ केही त बन्यो पक्कै केही त बन्यो ल सबसे पहिला ल हेरौँ रिन्जिनले केही त पक्कै बनाएको छ ल हेरौँ है सबैले We started with Ringin's structure here. The black color represents the carbon, is it? Yes, sir. The red color represents double bond. Yellow color simply represents bond. Red color represents double bond. And the orange balls are all hydrogen. So here carbon kati? C2. Do we agree? Yes. C2. Hydrogen kati? 4 वटा. C2H4. तर कार्बन र हाइड्रोजन बीच कतिवटा बन्ड छ डबल बन्ड छ सो यो के कम्पाउन्ड बनाउनु पर्यो इन्जिनले The compound that she made is, you are correct, it is exactly correct, ethene बनेको छ यो के बनेको छ ethene once again नबिगार्दै देखाउ once again ल यता फर्स्ट पेजमा कलम 1 मा आए है त म यता कलम 1 लाई फोकस गर्ने सबैले सो दे also came out with one structure यो स्ट्रक्चर हेर्नु होला यहाँ के छ ब्ल्याक कलर रिप्रेजेन्ट्स द कार्बन ऑरेंज कलर रिप्रेजेन्ट्स हाइड्रोजन एन्ड येलो रिप्रेजेन्ट्स बन्ड येलो सिंगल छ सो सिंगल बन्ड भयो यो दुईटा कार्बन छ हाइड्रोजन कतिवटा छ 6 वटा छ सो C2H6 बनेको छ यो कम्पाउन्ड के होला यो इथेन बनेको छ ल यहाँ ठीक भयो इथेन बन्यो यहाँ यसलाई डिस्मेन्टल गरेर बनाउनुस् ल यसलाई डिस्मेन्टल गरेर बनाउनुस् यो बन्यो त ठीक यो बढी भयो बढी भएको भए के हुन्थ्यो हेरेर राख्न आउने छैन यहाँ राख्नु ल एकैछिन है सबैले एकछिन आफ्नो काम छोडेर यसमा फोकस गर्नुस् त सारो प्रयोग हुँदैन यसमा फोकस गर्नुस् है अब यो स्ट्रक्चरलाई यताबाट जाउँ यो कार्बन छ यो कार्बनलाई स्याटिस्फाई गर्न यसको वरिपरि कतिवटा बन्ड हुनु पर्यो 4 वटा बन्ड यो कार्बनलाई स्याटिस्फाई गर्नलाई 1 2 3 4 सो दिस कार्बन इज स्याटिस्फाइड भन्नुको अर्थ यो स्टेबल भयो अक्टेट फर्ममा गयो अब यो कार्बनलाई स्याटिस्फाई गर्नु पर्यो सो यसको पनि हेर्ने हो भने यहाँ 1 किन यससँग यो पनि छ नि त हैन यसको यो पनि यो बन्ड पनि यसको पनि हो नि त 1 2 3 4 5 वटा भयो यता 5 वटा यता 4 वटा भयो भने
यो केमिकली करेक्ट स्ट्रक्चर हो? दिस इज इनकरेक्ट स्ट्रक्चर। अनस्टेबल होइन, यो करेक्ट स्ट्रक्चरै इनकरेक्ट छ। हामीले स्ट्रक्चर बनाउँदा के याद गर्नुपर्छ? मोस्ट इम्पोर्टेन्ट कुरा भन्दाखेरि कार्बन कार्बन बीच अथवा कार्बनको वरिपरि 4वटा बन्ड छ कि छैन। 3टा बन्ड भयो भने पनि तपाईको स्ट्रक्चर रङ भयो, 5वां बन्ड भयो भने तपाईको स्ट्रक्चर रङ भयो। सो तपाईसँग हुनुपर्ने भनेको टोटलमा 4वटा स्ट्रक्चर। सो इफ आई रिमुभ दिस, इट इज ओके। नाउ इट बिकम्स इथिन। हो, यसलाई डिस्मेन्टल गर्नु छ। यहाँ एउटा के बन्यो? खै त यो बन्ने प्रोसेसमै छ, अहिलेसम्म बनेकै छैन। आशिषले के बनायो? यसले त पक्कै पनि केही बुझाएन जस्तो लाग्यो। यसले त पक्कै पनि केही बुझाएन, तर यसलाई पनि क्रिएटिभ हुनुभयो भने केही त केही छ यसमा। पक्नुस् है, आशिष यता दिने। मैले आशिषको ग्रुपलाई यो पेजलाई बनाउनलाई यति कुराहरू दिएको थिएँ। If I have given you something, means I meant that you use this. मैले तपाईलाई यो दिएको छु भने मैले के सोचेको छु भन्दाखेरि तपाईले यो युज गर्नुहुन्छ भन्ने सोचेको छु। मैले यो उनीहरुलाई यो ग्रुपलाई मैले यो र यो सबै दिएको थिएँ, मतलब दे विल युज इट भन्ने मेरो एक्सपेक्टेसन थियो। उहाँहरुले यो युजै नगरिकन यो चाहिँ बनाइदिनु। ओके, केही कुरा त उहाँले गलत गर्नुभयो, तर केही कुरा क्रिएटिभ पनि छ यसमा। सोच्ने एउटै दिमागले एउटै एंगलले मात्र नसोच्नुहोस्। अर्को एंगलले सोच्दा यसले केही न केही त सोच बनिरहेछ। सोच्ने तरिका मात्र हो, के बनिरहेछ यो? Think that the black one is hydrogen. Think that the black one is hydrogen and the orange one are oxygen. यदि यो हाइड्रोजन यो दुईलाई मैले अक्सिजन मानेको नि यो के बन्यो? वाटर पनि त अर्ग्यानिक कम्पाउन्डमा पर्न गएको हैन। विदाउट कार्बन हुनुपर्छ फेरि। कार्बन छ कि छैन? छैन, तर एटलिस्ट कुनै स्ट्रक्चर त बनेको छ। कुनै स्ट्रक्चर त बनेको छ नि, इजन्ट इट? यो मैले दिएको थिएँ, ल पास भयो है। यो मैले दिएको थिएँ ट्रिपल बन्ड बनाउनको लागि है। त्यहाँबाट पास भयो, त्यहाँबाट म पछाडी सार्दै छु। अरु केही एड गर्नु पर्यो भने एड गर्ने, ल केही एड गर्नु पर्यो भने एड चाहिँ गर्ने, बट आई वान्ट अ ट्रिपल बन्ड फ्रम दिस साइड। खै त तिम्रो डबल बन्ड नबनिकन बस्ने भयो? केही चाहियो भन न बरु। ल यु नीड समथिङ एल्स, ट्राई। त्यसको माथि चाहिँ हाम्रो के रातो के बनायो यो? रातोको माथि अरेन्ज। ल एकैछिन यता रोक्नु है। उहाँ बाबुहरूले बनाउँदै गर्नुहुन्छ, यहाँ अर्कै चीज बनिसक्यो। यहाँ हेक्सागन जस्तो के हो यो? ओके, यसमा पनि हेर्नुभयो भने कार्बनलाई हामीले कार्बन मान्यौं भने येलो त सबै सिंगल छ। सो यो सिंगल बोन्ड भयो, एल्केनमै गयो। एल्केनमै गएको हैन? यो एल्केनमै गइरहेको छ। फेरि अरेन्ज कतिवटा छ काउन्टै गर्नु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 छ। 3 3 6 and 4 10 10 वटा छ। C4H10 भन्यो यो। C4H10 सिंगल बोन्डबाट। सो यो चाहिँ के भयो? ब्युटेन है। यो ब्युटेन भयो। यो ब्युटेन भन्ने कम्पाउन्ड हाइली फ्लेमेबल हुन्छ। प्रोपेन एन्ड ब्युटेन हामीले नर्मली जलाउनेमा चाहिँ धेरै युज गर्ने हो है। हाइली फ्लेमेबल कम्पाउन्ड। स्ट्रक्चर देख्नु भयो? यस्तो हुँदो रहेछ है त? यस सर, 1 कार्बन। ल यसलाई डिस्मेन्टल गरेर बनाउनुस्। अरु के कार्बन दियो? कार्बन भाइ मैले खोजेको एसिटाइलिन भेटेको थिएन है अहिलेसम्म। एसिटाइलिन सुन्नुभएको छ? एसिटाइलिन तिमीले बनाएकोमा को चाहिँ एसिटाइलिन मलाई छोडेर देखाउ त। तिम्रो कपीमा चाहिँ कुन चाहिँ एसिटाइलिन मलाई छोडेर देखाउ। यसको नाम चाहिँ एसिटाइलिन है। ल यहाँबाट के बनेको रहेछ? इथेन बनेको छ हो। ठीक छ, बन्डहरु युज गरेर बनाऊ। यो डबल बन्ड युज गरेर बनाऊ। स्मार्ट गरेर डबल बन्ड युज गरेर बनाऊ। भाइ भाइ बन्ड बनिरहेछ, हतार नगर, हतार नगर।
नगर आरामले बैठ्यो गर्ल्स क्यान यु प्लिज वेट आफ्नो बस्नुस् आई गिभ यु टाइम बस्नुस् भयो बोइज ओके एकछिन यहाँ है सबैजना ल आफूले जे बनाइरहेको छ एकछिन रोक्नुहोस् जे बनाइराख्नु भएको एकछिन रोक्नुहोस् र फोकस यहाँ यो स्ट्रक्चरमा हेर्नुभयो भने कालो के भयो कार्बन रातोले के जनाउँछ कस्तो खालीको बन्ड ट्रिपल बन्ड रातोले ट्रिपल बन्ड जनाउँछ येल्लोले सिंगल बन्ड जनाउँछ है रातोले ट्रिपल बन्ड जनाउँछ अनि ऑरेंज बल्सले हाइड्रोजन जनाउँछ सो यहाँ दुईटा कार्बन छ दुईटा हाइड्रोजन छ दैट्स इट यहाँ दुईटा कार्बन छ दुईटा हाइड्रोजन छ तर फरक के छ यहाँ ट्रिपल बन्ड यो मैले आशिषलाई दिएको थिएँ यो बनाउनलाई जे यो ट्रिपल बन्ड छ है दुईटा कार्बन दुईटा हाइड्रोजन एन्ड ट्रिपल बन्ड सो यसको नाम के भयो इथाइन यसको कुनै अल्टरनेटिभ नेम छ इथाइन बाहेक इथाइन बाहेक यसको अल्टरनेटिभ नेम के हो एस एक्का एसिटाइल है के हो एसिटाइल हरेक चीजलाई उसको डिफरेन्ट डिफरेन्ट कमन नेम मोलेकुलर नेम साइन्टिफिक नेम धेरै नामहरू हुन्छ हरेक नामबाट चिन्नु पर्यो यसलाई के भनिन्छ एसिटाइलिन पनि भनिन्छ इथाइन मात्रै होइन यसलाई के भनिन्छ एसिटाइलिन पनि भनिन्छ कार्बन चाहियो भेरी गुड कन्टिन्यू एकैछिन ल सबै फोकस बोर्डमा एभ्रीबडी फोकस अन द बोर्ड अब तपाईहरुलाई एक्टिभिटी सकिसकेपछि व्हाट आई विल डू इज अब एकछिन होमवर्क टिप्नुस् है आफ्नो कपीमा होमवर्क टिप्नु होला म होमवर्क लेख्छु होमवर्क टिप्नु है यो पहिलो होमवर्क भयो राइट टू डिफरेंस बिट्विन सैचुरेटेड एंड अनसैचुरेटेड हाइड्रोकार्बन अब अर्को ड्रॉ स्ट्रक्चरल फॉर्मूला ऑफ यो होमवर्क भयो है ड्रॉ स्ट्रक्चरल फॉर्मूला ऑफ इथेन इथीन इथाइन या एन इन आइन यसलाई सफिक्स भनिन्छ सफिक्स भनेको के हो पछाडी टास्ने कुरा हैन अगाडिकोहरुलाई हामी रूट वर्ड प्रिफिक्स पनि भन्छौं है प्रिफिक्स र सफिक्स अगाडि आउने प्रिफिक्स भने पछाडी आउनेहरु सफिक्स ल यति भन्दै आजको क्लास कन्क्लुड गरे थ्यांक यू भेरी मच थ्यांक यू सर ल बस्नुस्